लागेन हत्यारा के हेरेर बसेको छ पुलिस प्रशासन? के पुलिस प्रशासन साँच्चीकै मौन भयो? निर्मला पन्तदेखि लिएर आजसम्म कति हत्याकाण्ड भयो? मेरो चितवनमा गएर हेर्नुहोस् कति हत्याकाण्ड छ, एउटाको पनि निचोड छैन। कि लुकाउन खोजिएको छ हत्या? यदि लुकाउन खोजिएको हो भने अब हामी चुप लाग्ने छैनौँ। युवावर्ग जागरण हुँदैछ। अब याद राख्नुहोस् तपाईँहरू, सिसिटिभी फुटेज खोइ, कहाँ गयो सिसिटिभी फुटेज? पहिला आस्था आस्था राउतको घटना हुँदाखेरि छिनको छिनमै आँथ्यो, अहिले कता गयो? सर्वसाधारणको माथि सिसिटिभी फुटेजै लुकाउने कि लुकाउनु खोजिँदैछ? कता गयो? चाहियो यहाँ यो युवावर्ग सारा नेपालीहरूको गुनासो हो। यो एकजनाको मात्रै होइन, श्रीमती मुना कार्की मिन्स भएको भन्ने कुरा बाहिरिएको थियो। मिन्स भएको घरमा कसरी यो पूजा भयो? त्यत्तिकै पूजा राख्न पाइन्छ? हामी के जनता नेपाली जनतालाई मूर्ख सम्झेको? हामीलाई केही थाहा छैन? मिन्स जब एउटा नारी मिन्स भएको घरमा पूजा कसरी राख्यो? पहिला यो कुरो थाहा हुनु पऱ्यो हामीलाई, कसरी राख्यो पूजा? पूजा हुन्छ त्यो कथा कहाँबाट कहाँ मोडिँदैछ? के हुँदैछ यो कथा? यहाँ यो जुन कथा बाहिरिएको छ त्यो कथा हुँदै होइन, कथा अर्कै छ। एउटा मेरो पनि एउटा दिमागले भन्छ कि यो कथा हुँदै होइन, यहाँ कथा अर्कै छ, कथा लुकाउन खोजिएको छ। सत्य तथ्य के हो त्यो पत्ता लागेर मात्र अगाडि बढोस्, हावाभरमा पुलिस प्रशासन पनि नलागोस्, जनताहरू पनि नलागोस्, म यति भन्न चाहन्छु। नेपाली नेपाल प्रहरीप्रति पुरा विश्वास छ। यो हत्याको छानबिन भएर राम्रोसँग यसको निष्कर्ष निक्लिन्छ र हत्याराले सजाय पाउँछ, निर्दोषले न्याय पाउँछ। यो मलाई नेपाल प्रहरीप्रति पुरा विश्वास छ। नेक्स्ट सोल मिडियामा यहाँहरू सबैलाई स्वागत गर्दछु। आवाजमा म अनिल उपस्थित भइसकेको छु। भर्खरै मात्र ललितपुरको सानेपामा एउटा रहस्यमय तरिकाले पूर्व सचिव अर्जुन कार्कीको घरमा उनकी श्रीमती मुना कार्की र कामदार विजय चौधरीको मृत्यु भए पश्चात सामाजिक सञ्जालदेखि युट्युब मिडियाहरूमादेखि देशको राष्ट्रिय मिडियाहरूमा पनि यो विषयले चर्चा एकदमै पाएको छ र बढ्दो चर्चासँगै यो घटना कसरी भयो भन्ने कुरा पनि एकदमै चासोको विषय भएको छ र जुन कुरा चाहिँ जनमानसले पनि एकदमै चासोका साथ हेरेको हामी पाउँछौँ। घटना भइसकेपछि आजको दिनसम्म पनि एकिन तथ्य बाहिर निस्किसकेको छैन, तापनि घटनाका ट्विस्टहरू आइरहेका छन् र विभिन्न व्यक्तिहरूले चाहिँ यो घटनालाई लिएर भर्सना गर्नुभएको छ र हामी पनि यस्तो घटनाहरूको चाहिँ भर्सना गर्दछौँ र यस्तो घटना समाजमा घट्नु हुँदैन भनेर हाम्रो पनि एउटा जोरदार अपिल छ। र आज हामीसँग हुनुहुन्छ यो घटनालाई लिएर चाहिँ एकदमै दुखी हुनुभएका र यस्ता घटनाहरू चाहिँ समाजमा घट्नु हुँदैन भन्ने एउटा व्यक्ति हुनुहुन्छ, भर्खर युवा पनि हुनुहुन्छ। कति ठुला व्यक्तिहरूले मात्र बोले, कति जान्ने बुझ्नेले मात्र बोले, आज चाहिँ म एउटा यो देशको नागरिक अथवा यो देशको युवा भएको नाताले म पनि केही कुरा राख्छु, मेरो पनि केही भन्नु छ भन्ने उहाँले हामीलाई भनिसकेपछि उहाँको कुरा पनि हामी आज चाहिँ राख्न गइरहेका छौँ र उहाँले चाहिँ के पनि भन्नुभएको छ, म आला काँचो होइन, मेरो पनि केही दुःख छ, मेरो पनि केही यो समाजमा घटिरहने घटनाप्रति म पनि सचेत हुन जरुरी छ र मेरो पनि आवाज चाहिँ सुनिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ र उहाँको आवाजको लागि अब म उहाँसँगै कुराकानी गर्नेछु। जस्तो रविजी, भर्खरै मात्र ललितपुरको सानेपामा एउटा घटना घट्यो, हजुरले थाहा पाउनुभयो कि के छ? हजुर, यो मैले थाहा पाएको भन्दा पनि मैले प्रत्यक्ष गएर देखेको होइन, तर युट्युब फेसबुक जता जताततै छ नि, यही घट्नै घटना मात्र आइरहेछ कि, मलाई त्यही भएर रिस उठेको। हाम्रो युवावर्गहरूको लागि केही ठाउँै छैन आज, खालि यो यो हत्या भयो ऊ भयो, यसले उसलाई काट्यो उसले उसलाई काट्यो, यो बलात्कार भयो ऊ भयो, फेसबुक खोल्छु त्यही छ, युट्युब खोल्छु त्यही छ, खोइ हाम्रो लागि खोइ युवावर्गको लागि खोइ के छ? युवावर्ग चाहिँ खाडीमा जान मात्र जन्मेको हो, नेपालमा युवावर्गको लागि केही ठाउँ छैन, यही घटनाहरूको लागि मात्र ठाउँ हो, यति हो। जस्तो कि यो घटनाहरूदेखि आजित हुनुहुन्छ है तपाईँ? मेरो दिमाग हेडेक भइसक्यो। जस्तो कि अझ बढी त तपाईँको चितवनमा बढी घटना हुने है तपाईँको दिनदिनै दिक्क लाग्ने कि, आज एउटा भोलि एउटा पर्सि एउटा पत्रिका यसो पढ्छु भनेर हेऱ्यो, पत्रिकैभरि घटनै घटना, यसो फेसबुक खोल्यो कि त केटीहरूको ऊ कि त घटनै घटना, अरू केही छैन, युवावर्गको लागि त केही पनि छैन। मलाई त नेपालीहरू त खाडीमा जानको लागि जन्म मात्र लागिसक्यो, कोही जापान अमेरिका कि जापान अमेरिका कि उही यही घटना घटनै घटना मात्र, केही छैन नेपाल।
हुनाले तपाईँ पनि युवा हुनुहुन्छ होइन अहिलेको समयमा. हजुर तपाईँले पनि केही बोल्नु पाउनुपर्छ भनेर हामीसँग कुरा गर्नुभएको थियो. वास्तवमा के कुरा थियो तपाईँको चाहिँ, किन असन्तुष्टि भएकै हो तपाईँलाई पनि? मलाई एकदम यसमा जुन जति पनि मान्छेहरू बोलेका छन् सबै ऊ मात्र बोले होइन कि, एउटा युवा भएर केही देशको लागि केही आवाज उठाउनुपर्छ भन्ने मेरो विचार छ कि. एउटा युवा भएपछि देशको लागि केही आवाज उठाएर युवाले देश परिवर्तन गर्ने हो कि. त्यही भएर तपाईँ पनि लागिरहनु भएको छ. जस्तो कि भर्खरै मात्र त्यो घटना घट्यो होइन, हजुरले स्वार्थी के थाहा पाउनुभयो त्यो घटनालाई लिएर भनिदिनुहोस् त. मलाई थाहा भएको अनुसार चाहिँ अर्जुन कार्की जुन हुन्छ पूर्व सचिव, उहाँ पशुपति दर्शन गर्न जाने क्रममा हुँदाखेरि उहाँ घर फर्किँदाखेरि उहाँको श्रीमती जुन मुना कार्की हुनुहुन्छ उहाँ चाहिँ अचेत अवस्थामा लडेर बस्नुभएको, र जुन कामदार हुनुहुन्छ अझै कामदार हुनुहुन्छ जुन विजय चौधरीज्यू उहाँ चाहिँ झुन्डिरहेको अवस्थामा पाउनु भएको रहेछ. खासमा सत्य तथ्य के हो हामीले बुझेको चाहिँ मार्केटमा आएको चाहिँ यति हो. सत्य तथ्य चाहिँ के हो, घटना चाहिँ यही हो. अब सत्य तथ्य के हो त्यो चाहिँ हामीलाई पनि राम्रोसँग थाहा छैन. यो विषयमा गहिरो छानबिन होस् र गहिरो यसको अनुसन्धान होस् म यति भन्न चाहन्छु. जस्तो कि रविजी होइन, जस्तो सिसिटिभी फुटेजको कुरा आएको छ होइन, सिसिटिभी फुटेज चाहिँ आस्था राउतकोमा चाहिँ देखाएको छ, यसमा चाहिँ किन देखाएन र देखाउन आवश्यक छ कि छैन तपाईँको विचारमा? यो एकदम आवश्यक छ र देखाउनै पर्छ. सिसिटिभी फुटेज कता गयो र के हो यो जनता नेपाली जनताको मागै त्यही हो, र यो एउटा गहिरो विषय बनिसकेको छ. सिसिटिभी फुटेज कता गयो यो सारा नेपाली जनताले जान्न चाहन्छ, र नेपाली जनताले खोजेको पनि यही हो. सिसिटिभी फुटेज जति सक्दो चाँडो बाहिर ल्याइयोस् म यति भन्न चाहन्छु. जस्तो पुलिसको पोस्टमार्टम रिपोर्टमा पनि चाहिँ के भनेको छ भन्दाखेरि, ड्यु टु ह्याङ्गिङ भनेको छ, मरेको कारण चाहिँ विजय चौधरी होइन ह्याङ्गिङको कारणले मर्यो, र उहाँ चाहिँ पिर्काले हानेको आधारमा चाहिँ र श्वास प्रश्वासको बन्द भएको कारणले मर्यो भनेको छ होइन. यसरी भन्दाखेरि चाहिँ कतिको सत्यता कतिको हुनसक्छ यो घटनामा पुलिसले भनेको रिपोर्टमा के लाग्छ? पुलिसको भनाइअनुसार त्यो हुन्थ्यो भने झुन्डाइयो कसले होला उहाँलाई, होइन आत्मग्लानी भएर चाहिँ झुन्डिन सक्छ कि सक्दैन मान्छे? कुनै युवाहरू, तपाईँ पनि युवा हुनुहुन्छ होइन, कोही व्यक्तिलाई मारेर चाहिँ ए मैले मारेँ भनेर त्यो झुन्डिन सक्ने अवस्था कति रहन्छ रहँदैन तपाईँलाई के लाग्छ? त्यो केस अनुसार छुट्टै हुन्छ, तर यो केसमा चाहिँ त्यस्तो होला जस्तो मलाई लाग्दैन. किन चाहिँ लाग्दैन? जस्तो कि विजय चौधरी एउटा कामदार हो, उहाँलाई यतिसम्मको यो आफ्नै मालिकनीलाई मारेर ऊ गरेर झुन्डिनुपर्ने आवश्यक छैन जस्तो मलाई लाग्छ यो घटनामा चाहिँ. किन चाहिँ खास उहाँले झुन्ड कस्तो अवस्थामा चाहिँ मान्छे झुन्डिन सक्छ, जस्तो ग्लानी हुन सक्ने अवस्था चाहिँ कस्तो कस्तोमा हुन्छ तपाईँलाई के लाग्छ? ग्लानी हुने भनेको आफ्नै आमा मार्यो भने, आफ्नै बाउ मार्यो भने, आफ्नै बहिनी मार्यो भने ग्लानी हुने हो. अब काम गर्ने मान्छेले आफ्नो मालिकनीलाई मारेर ग्लानी हुने भन्ने कुरो यो चाहिँ यो असम्भव त भन्दिनँ म, तर यो घटनामा चाहिँ हुन नसक्ने कुरो जस्तो मलाई लाग्छ है. रविजी होइन, अब उहाँको घरमा एकदमै सेक्युरिटी टाइट छ भनिन्छ होइन, त्यस हिसाबले गर्दाखेरि कतै शङ्का चाहिँ हामीले पूर्व सचिव अर्जुन कार्कीलाई पनि धेरैले शङ्का गरिरहेका छन् होइन. अब हामीले गर्न हुन्छ कि हुँदैन, उहाँलाई शङ्का गर्न सकिन्छ सकिन्न? शङ्काको हिसाब भन्नुपर्दाखेरि एक हिसाबमा उहाँ शङ्काको घेरोमा परिसक्नु भयो, किनकि हल्ला खल्ला गर्ने उहाँ नै हो होइन. सबभन्दा पहिला त्यो घटनास्थलमा पुग्ने पनि उहाँ नै हो, त्यही भएर शङ्काको घेरामा त उहाँ परिसक्नुभयो. तर पनि म चाहिँ उहाँ नै हो भनेर ठम्मै चाहिँ गर्दिनँ, तर शङ्काको घेरामा चाहिँ उहाँ पनि पर्नुहुन्छ. केसहरूमा चाहिँ घटनालाई ढाकछोप पनि गरिन्छ होइन, यो घटनालाई चाहिँ कतिको ढाकछोप गरेको जस्तो आफूलाई लाग्छ? ढाकछोप गरेकै चाहिँ नभनौँ, तर गरेको हुनसक्छ, किनकि निर्मला पन्तको हत्या र अहिलेसम्म पत्ता लागेको छैन. तपाईँहरू हामी सबैलाई थाहा भएकै कुरो हो, पहिला सबैजना उम्लिरहेको थियो, अहिले सबैजना सेलाए. किन सेलाए, यो हत्या र किन पत्ता लागेन, यो विषय पनि त्यस्तै गहिरो विषय नबनोस्, यसको चाहिँ चाँडै पर्दाफास होस्, निर्मला पन्तले जस्तो न्याय नपाउने काम नहोस्, यसले हत्याराले चाँडै सजाय पाओस् र निर्दोषलाई फसाउ निर्मला पन्तमा जस्तो जुन निर्दोषलाई फसाउने काम गरिएको थियो त्यो नहोस् म यति भन्न चाहन्छु.
जस्तो कि भिआइपी केसहरूमा चाहिँ अलिकति चलखेल ज्यादा देखिने केसहरूमा पनि होइन, गरिबको केसमा चाहिँ तुरुन्तै पत्ता लाग्ने, यो विषयलाई के भन्नुहुन्छ? यो भिआइपी केसहरूमा अब पैसा पैसा खुवाएर उ गरेर त्यो को कसको अब मान्छेहरूको ढाकछोप गर्ने क्रम चलिरहेछ नेपालमा, त्यो म डाइरेक्टै भनिदिन्छु। गरिबहरू चाहिँ पैसा पनि तिर्न नसक्ने र फ्याटफ्याट समातिने त्यस्तो त्यस्तो चाहिँ अहिले नेपालमा एकदम बढिरहेको मैले देखेको छु। त्यस्तो चाहिँ नहोस्, सबैले सराबरी न्याय पाओस् भन्न चाहन्छु। के पूर्व सचिव अर्जुन कार्कीजी हुनुहुन्छ, उहाँमाथि शङ्काको घेरा एकदमै बढी छ होइन, धेरैले पनि शङ्का उहाँलाई नै भनिरहेका छन् होइन। यस हिसाबले हेर्दाखेरि उहाँको चरित्रमाथि कतै दाग लगाउने काम त गरेनन् मान्छेहरूले या मिडियाहरूले, के लाग्छ तपाईँलाई? यो मान्छेको चरित्रमै दाग लगाउने भन्ने कुरो त अब एकैचोटि नभनौँ, किनकि सत्य तथ्य कुरा थाहा नपाइकन न तपाईँ बोल्नुहुन्छ, न म बोल्नुहुन्छ, न अरू कसैले बोल्नुहुन्छ। बोल्नुहुँदैन, शङ्खाको घेरामा जसलाई पनि राख्न पाइन्छ त्यो नेपाल परेलाई अधिकारै भएको कुरो हो, तर डाइरेक्ट यही हो भनेर चाहिँ कसैले भन्न पाउँदैन र म पनि भन्दिनँ त्यसरी चाहिँ। जस्तो यस्तो घटनाहरू घटिरहँदाखेरि देशमा चाहिँ तपाईँलाई के लाग्छ वास्तवमा चाहिँ यस्तो घटनाहरू घट्नुको पछाडि चाहिँ? यो यस्तो घटनाहरू घट्नुको पछाडि चाहिँ एकदम यो नेपालमा कानुन लुज भनौँ कि के भनौँ, अब अरू अरू देशमा यस्तो घटना घटिरहेको छैन, घटे पनि चाँडै सत्य तथ्य सामने आइहाल्छ, तर नेपालमा किन यस्तो भइरहेछ यसको खोजी हुनु पऱ्यो, खोजी हुनु पऱ्यो, खोजी हुनु पऱ्यो म भन्न चाहन्छु। पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ, जाँदा जाँदै तपाईँलाई देश विदेशमा धेरै यो भिडियो हेर्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफू सुरक्षित रहनुहोस्, सर्वप्रथम त त्यही भन्न चाहन्छु। आफ्नो छोरी चेटी चेलीबेटीलाई सुरक्षित राख्नुहोस्। नेपाल नेपाल जस्तो ठाउँमा छोरी चेटी बेटी बाँच्ने मैले उसै देखाएको छैन। निर्मला पन्तदेखि लिएर विभिन्न 7 वर्ष 8 वर्षको बालबालिकाहरूको हत्या, बलात्कारपछि हत्या भइरहेछ। त्यही भएर आफू पनि सेफ रहनुहोस् र अरूलाई पनि सेफ हुनको लागि आग्रह गर्नुहोस्। र यो घटनामा जो जसको मृत्यु भयो उहाँप्रति म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हामीलाई समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, मलाई बोल्ने मेरो 2 शब्द राख्ने मौका दिनुभयो नेक्स्ट वर्ल्ड मिडिया मार्फत। हजुर अनिल सरलाई पनि धन्यवाद। हस्त।